एभ्रिवान हाम्रो चाहिँ अहिले स्पेसल दसैँ अफरमा एसरको प्रेडिएटर हेलियस नाइट्रोहरूमा अहिले दसैँ मेला लागिरहेको छ। अहिले चाहिँ हामीले यो स्पेसल अफरमा एसरको नाइट्रो चाहिँ हजुरको मा अहिले i5-12th चाहिँ अहिले 12 जेनको RTX 3050 ग्राफिक्स भएको स्पेसल अफर प्राइसमा अहिले यो हामीले 1,09,500 मा अहिले स्पेसल अफर प्राइसमा अहिले दसैँ अफरमा राखेका छौँ। त्यो बाहेक हामीले अहिले एसरको प्रेडिएटरहरू अहिले यो मोडलहरू नियो 16हरू पनि सबै अहिले स्पेसल दसैँ अफरमा राखेका छौँ। अनि हजुरले यो एसरको दसैँ मेलाको अहिले एसर मेला पनि हजुरहरूले हाम्रो सपमा भिजिट गर्न सक्नुहुनेछ। यो चाहिँ एसरको अहिलेको i5-12th को अहिले एकदम हट आइटम ल्यापटप हजुरहरूलाई स्पेसल दसैँ अफर नाइट्रो एसर मेलामा हजुरहरू लिन सक्नुहुनेछ। हजुरले यसको लुक्सहरू बडीहरू देखिहाल्नुभयो हजुरले एसरको यो हजुरहरूले हाम्रो त्यसको यो दसैँ अफरको लागि हाम्रो सपमा भिजिट गर्नुलाई हाम्रो सप चाहिँ यो पुतलीसडकको स्टार मोडसँगै रहेको मोबाइल बजारको तल रहेको छ। हजुरहरू हाम्रो यस बायोमा पनि हजुरको फोन नम्बरहरू कन्ट्याक्ट नम्बरहरू छ, हजुरले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हाम्रो दसैँ अफरको लागि हाम्रो सोरुममा आएर हजुरले हेरेर चेक गरेर राम्रोसित चेक गरेर जेन्युन प्रडक्ट गरेर लिन सक्नुहुनेछ। हस्, थ्याङ्क यू।